सिर्जना गर्ने लेखक सबै कुतत्व हुनुहुन्छ, तर ती गीत सुनेर मनोरञ्जन लिएर डान्स गरेर ट्रेन्डिङ नम्बर 1 मा पुग्ने चाहिँ को हुन्छ? अहिलेको नेपाली समाज, अहिलेका व्यक्तिहरू विशेष गरी युवा पिँढीहरू बेरोजगार हुनुहुन्छ। नेपाल सरकारले रोजगारी दिन सकेको छैन, गर्ने के त भन्दाखेरि जसले अराजकले जस्तो मैले अहिले भने नि दुर्गा थापाले चाहिँ गलत गर्नुभयो भन्ने बित्तिकै तपाईँहरू चाहिँ क्यामेरा चाहिँ मोबाइल बोकेर के गर्नुहुन्छ? दुर्गा थापा गीत हेर्न थाल्नुहुन्छ। भनेपछि हेर्न थालेकै आधारमा, तपाईँले हेरेकै आधारमा के रहेछ त भनेर खोज अनुसन्धान गरेकै आधारमा भ्युअर बढ्छ। युट्युबको विशेष गरी युट्युबलाई भन्न चाहन्छु, यो हेरेकै आधारमा भ्युअर बढ्छ र भ्युअर बढ्छ। त्यस पछाडि चाहिँ त्यो भ्युअरको आधारमा तपाईँले चाहिँ ओहो यो ट्रेन्डिङमा आयो र यो चाहिँ सही रहेछ भनेर तपाईँको त्यतातर्फ मूल्याङ्कन रह्यो भने फेरि गलत हुन्छ। यो होइन, आज तपाईँले पश्चिममा बाँदर उफ्रिँदै गरेका भिडियोहरू हेर्नुभयो भने पनि बाँदर उफ्रिँदै सुन्नुहोस्, बाँदर उफ्रिरहेछ र तपाईँ चारजना मान्छे जम्मा भयो भने अर्को दसजना मान्छे भेला भएर त्यो के रहेछ भने हेर्न थाल्छ, तर त्यसले हेर्न थाल्दै भन्दैमा त्यहाँ सही भइरहेछ भन्ने चाहिँ हुँदैन। यो चाहिँ बिल्कुल गलत कुरा हो। तपाईँले भ्यूको कुरा जोड्नुभयो,
त्यहाँ तल मन परेको गीतलाई लाइक र डिसलाइक गर्ने कुरा पनि छ। त्यो त्यो लाइक र डिसलाइक हेर्नु भएको छ। सोफिया थापामा थापाको हाइलाइट नेपालले अपलोड मौलिक सनातन सभ्यता हुन्छ र विशेष गरी उहाँले जुन चाहिँ समेटेको विषय तीज भने त हाम्रो एउटा भावना जोडिएको विषय हो। प्रत्यक्ष रूपमा हाम्रो भावना माया प्रेम, मैले भन्छु माया प्रेमका कुरा गर्नुहोस्, आजका समाजमा के भइरहेको छ कुरा गर्नुहोस्, म आपत्ति जनाउँदिनँ। रमाइलो हुन्छ भन्नु भने तपाईँ चाहिँ कपडै नलाई हिँड्नुहुन्छ दिने पनि एउटा कुन विषयलाई समेटेर दिए भन्ने हुन्छ नि त। जस्तो तपाईँ चाहिँ एउटा जग्गाको काम गर्नुहुन्छ, मलाई भन्नुहोस् जग्गामा कति कमिसन आउँछ, जग्गा बेच्यो भने के हुन्छ, यो त्यो जग्गा त्यो विषयमा तपाईँलाई ज्ञान हुन्छ। र धार्मिक क्षेत्रको कुरा गर्दाखेरि त्यो धार्मिक क्षेत्रमा विज्ञता हासिल गरेका मात्रै धर्मगुरुहरूलाई नै थाहा हुन्छ कि त्यो विषयमा, बुझ्नुभयो। आफ्नो आफ्नो क्षेत्र क्षेत्राधिकार, मैले भन्छ क्षेत्राधिकार हुन्छ, त्यो क्षेत्राधिकारभित्र चाहिँ के गर्नुहुन्छ के गर्नु हुँदैन भन्ने कुराहरू हुन्छ। र चाहिँ मैले के गर्दा चाहिँ रिवार्ड पाउँछु र मैले के गर्दा पनिसमेन्ट पाउँछु भन्ने कुराहरूको हेक्का रहनुपर्छ। भनेपछि उहाँले जुन युट्युब च्यानल, म तपाईँले भन्छु म युट्युब च्यानलबाट उहाँले अपलोड गर्नुभएको छ, त्यो युट्युब च्यानल उहाँको आफ्नै हो है। अनि उहाँले चाहिँ राम्रा कमेन्ट आए पनि राख्न सक्नुहुन्छ, नराम्रा कमेन्ट डिलिट गर्न सक्नुहुन्छ। होइन, उहाँले चाहिँ के गर्नुभएको छ भने आफ्नै च्यानलबाट अपलोड गर्नुभएको छ। भनेपछि युट्युबको मैले के रहेछ भने हामी प्रेस काउन्सिलमा पनि गयौँ, प्रेस चाहिँ युट्युबलाई कारवाही गर्ने निकाय पनि छैन, रिवार्ड चाहिँ उहाँ उसलाई चाहिँ रिवार्ड गर्ने निकाय पनि छैन। यस अर्थमा पनि प्रेस काउन्सिलको, सुन्नुहोस् प्रेस काउन्सिलको चाहिँ फाइल अहिले युवराज खतिवडाको उसमा पेन्डिङमा छ। प्रेस काउन्सिलले पटक पटक के भनेको छ भने हामीलाई अधिकार दिनुहोस्, यो अराजक भयो, यो अराजक भएर गयो, यसलाई चाहिँ कमसेकम राम्रा गर्ने चाहिँ युट्युबरहरू पनि हुनुहुन्छ नि त, दुःख गरेर विकट क्षेत्रमा गएर सत्य तथ्य जानकारीहरू चाहिँ नेपाली जनतासँग चाहिँ प्रस्तुत गर्ने चाहिँ उहाँहरू पनि हुनुहुन्छ नि त, उहाँहरूलाई सम्मान गर्ने चाहिँ आधार के। र जसले गलत गर्नुभएको छ उहाँहरूका चाहिँ ल्याएका फुटेजहरूलाई चाहिँ अनाधिकृत रूपमा निकालेर अर्कोमा अपलोड गरेर यहाँ बसेर चाहिँ उनीहरू कमाउनेहरू पनि हुनुहुन्छ नि त, त्यसलाई चाहिँ कानुनी दायरामा ल्याउने चाहिँ के भनेर चाहिँ खतिवडासँग आज गर्दा नेपाल सरकार अहिले मुख दर्शक भएर बसेको छ। भनेपछि यसले गर्दा पनि सृजिएको समस्या हो। उहाँलाई के घमण्ड छ भने आज म ट्रेन्डिङमा छु, आज म एक नम्बरको ट्रेन्डिङमा छु र मैले पैसा कमाएको छु, र यो अर्थमा पनि उहाँले सोच्नु भयो होला तमाम नेपाली जनताहरू मेरो साथमा छन् भन्ने सोच्नु होला। खबरदार, भोलि दुर्गेश थापा, दुर्गेश थापा मात्र होइन जसले गलत गर्नुभएको छ उहाँहरूले आज म चाहिँ जनताले रुचाए भनेर उहाँले दङ्ग परिरहँदा भोलि दुर्गेश थापा सामाजिक कारवाहीमा पर्यो रे, ज्योति मगर सामाजिक कारवाहीमा पर्यो रे, समाजले बहिष्कार गर्यो रे, र दुर्गेश थापा खुलेआम सडकमा कालो मुसो र जुत्ताको चप्पु लगाएर जुत्ताको माला लगाएर घुमिरहेको छ भनेर केही समाचार तपाईँको सुन चाहिँ सञ्चार माध्यमबाट प्रस्तुत गरेर ट्रेन्डिङमा पर्यो भने त्यति बेला उहाँको विकल्प के, आत्महत्या नगर्नु होला। म भन्न चाहन्छु आत्महत्या समस्याको समाधान होइन। मैले यति भन्दै गर्दा यो भिडियो चाहिँ तपाईँले रेकर्ड गरेर सृजना वाग्लेको अभिव्यक्तिले
यस्ता कलाकारहरूले आत्महत्या गरे भन्ने कुराहरू नि यसको जिम्मा मैले लिन सक्दिनँ। मैले कानुनी प्रक्रिया अपनाएको छु, मैले सम्पूर्ण थाम्न मैले आफ्नो गरेको छु। भोलि कानुनबाट कारवाही भएन भने, सम्बन्धित निकायले यसको सुनवाई भएन भने, त्यस पछाडि बोलि सबै कुराहरू बोलेर गरिँदैन, गरिन्छ अनि बोलिन्छ। त्यो चाहिँ प्रतीक्षा गर्नुहोला। म चाहिँ यी तमाम चाहिँ विकृति ल्याउने चाहिँ विशेष गरी अहिले तपाईँले उठान गर्नुहुन्छ कि भन्ने मलाई लागेको थियो, तपाईँले चाहिँ सायद गर्नु भएन। रविन्द्र मिश्र, डाक्टर बाबुराम भट्टराई, तपाईँको गगन थापा र तपाईँको विवेकशील नेपालीका उज्जवल थापा, उहाँहरूले भन्न खोजेको के? तपाईँहरूलाई कसले अधिकार दियो? कुन चाहिँ क्षेत्रमा तपाईँले बोल्नुपर्छ? कुन चाहिँ क्षेत्रमा तपाईँले विज्ञता हासिल गरेको? कुन चाहिँ क्षेत्रमा तपाईँको चाहिँ ऊ रहन्छ भने त्यति पनि हेक्का हुँदैन। आज नो ब्रद प्लिज भन्दैमा बोल्नु पर्ने जरुरी के थियो? तपाईँहरू क्रिस्चियन मिसनहरूलाई प्रायोरिटी दिएर डलर पठाउने एकछिनको धन्दामा लागेर आज समाजमा अराजकता अझ थपिदिनु भएको छ। अराजकता त्यसै पनि छ, आज चाहिँ ठुला राष्ट्रिय चाहिँ राजनीतिक दलका नेताहरूले यो बोले रे त्यो बोले रे भनेर प्रति प्रश्न खडा गर्ने अवसर तपाईँहरूले दिनुभएको छ। यो अर्थमा पनि तपाईँहरूलाई चाहिँ कठपुतली बनेर कसैको इसारामा कसैको चाहिँ डलर पचाउनका लागि नेपाली समाजलाई विखण्डन गर्ने, नेपाल बसेर बसेर चाहिँ एउटा भाइचाराको सम्बन्ध विस्तार गरिएको नेपाली समाजलाई विखण्डन गर्नेतर्फ तपाईँका अभिव्यक्तिहरू प्रेरित हुँदैछन्। खबरदार भन्न चाहन्छु, भोलि तपाईँहरू सक्नुहुन्छ भने यो माटोको अनुसार राजनीति गर्नुहोस्, नेपाली जनताका भावना अनुसार राजनीति गर्नुहोस्, यहाँका मूल्य संस्कार संस्कृति परम्परा पर्व जात्रा यी विविध विषयमा गर्व गर्नुहोस् र आफूलाई नेपाली भन्न रुचाउनुहोस्, अनि मात्र तपाईँहरूको राजनीति सफल हुन्छ। होइन भने अनावश्यक कुरा गरेर एकैछिनको सस्तो लोकप्रियताको लागि तपाईँ राजनीति दलका भन्नेवाला नेताहरूलाई पनि अधिकार छैन। यो विषयमा बोल्नलाई चाहिँ धार्मिक क्षेत्रका गुरुहरू हुनुहुन्छ, धार्मिक क्षेत्रमा विज्ञता हासिल गरेका व्यक्तिहरू हुनुहुन्छ, र चाहिँ तिज पर्व के हो, महत्त्व चाहिँ यसको महत्त्व के छ भन्ने विषयमा पनि उहाँहरूले चाहिँ उहाँहरूलाई गएर सुन्न सक्नुहुन्छ तपाईँले सक्नुहुन्न भने। होइन भने कहिले दमाई कामीका कुरा उठाएर चार जातिमा विभाजन गरिदिएको छ, होइन कहिले भने महिलाका बिचमा छिरेर चाहिँ त्यही बखेडा खडा गरिदिएको छ, कहिले चाहिँ नेपाली दाजुभाइलाई त्यही फुटाइदिएको छ, कहिले चाहिँ कसैको इसारामा चलेर चाहिँ नेपाली दाजुभाइलाई चाहिँ दिनदाडै मर्न बाध्य बनाएको छ। यस्तो परिस्थिति अब हुँदैन। कसैको इसारामा चलेर कसैका गोटी बनेर कसैका पात्र बनेर प्रस्तुत गरेर अब तपाईँहरूको राजनीति नेपाली भूमिमा चल्दैन, किनभने हाम्रो देश देवभूमि हो, तपभूमि हो। यहाँ हामीले चाहिँ हाम्रो यहाँ वैदिक चाहिँ परम्परा अनुसार यो देश चल्नुपर्छ। तपाईँको राजनीतिले यहाँको धर्मलाई डोर्याउने होइन, धर्म अनुसार राजनीति चल्नुपर्छ। यही भएर आज यस्ता कुपातहरू समाजमा जन्मिँदै गर्छन्। र यसमा जुन जुन कुरा तपाईँले विवाद बोल्नु भएको छ, सामाजिक सञ्जाल एकचोटि गएर हेर्नु होला, तपाईँलाई हेर्का छ भने तपाईँलाई नेपाली जनताको चाहिँ कारवाही र नेपाली जनताले तपाईँ गरेको एप्रिसिएटप्रति तपाईँलाई गर्व लाग्छ र त्यसको मूल्याङ्कन गर्नुहुन्छ भने भोलि मलाई नेपाली जनताले के भन्छन् भन्नेतर्फ तपाईँको हेक्का रहन्छ भने एकचोटि सामाजिक सञ्जाल गएर हेर्नु होला, तपाईँलाई के भनेका छन् नेपाली जनताले, त्यो पनि एउटा मूल्याङ्कन गर्ने एउटा माध्यम हो। होइन भने त तपाईँ पचाउनु न, मैले एउटा बखेडा खडा गरिदिएर मैले अगाडि निकाल्दिएँ, यो विषय निकाल्दिएँ भने दाजुभाइ दाजुभाइ यहाँ जुटिरहन्छन्, दिदीबहिनी दिदीबहिनी बाँचिरहन्छन्, यसको फाइदा हामी उठाउँदै गरौँला भन्ने सोच राख्नु भएको भने खबरदार अब यो सम्भव छैन। किनभने हामी जस्ता सचेत नेपाली नागरिकहरू 3 करोड सचेत नेपाली नागरिकहरू अझै पनि यो देश यही देशको चाहिँ माटोको सिद्धान्त अनुसार चल्नुपर्छ, मार्क्सवाद लेनिनवाद भनेर होइन, यहाँ यही देश निर्माण गर्ने पुर्खाहरूको सिद्धान्त अनुसार चल्नुपर्छ भन्ने चाहिँ मान्यता राख्ने नेपाली दाजुभाइ दिदीहरू अझै पनि जिउँदो हुनुहुन्छ। हो, अन्तिम छ, जस्तै अब तपाईँहरूले पटक पटक त्यस्ता गीत सङ्गीत आउँदा विरोध गर्नुहुन्छ होइन, त्यो पनि एउटा व्यक्तिवादी जस्तो मात्रै देखियो, किन सरकारले एकतर्फबाट त्यस्तो ठोस कदम चाल्न सकेका छैन। अघि तपाईँले भनिहाल्नुभयो अब त्यसरी चाहिँ अपलोड भएका गीत सङ्गीत अथवा यो गीत सङ्गीतका क्षेत्रमा कसले लगानी गरेछ त, होइन यो गीत सङ्गीतलाई चाहिँ यति धेरै आजसम्म जीवन्त राख्न कसले योगदान गरेछ त भन्नेतर्फ उहाँको ध्यान किन केन्द्रित भएन? उहाँलाई त कति छाडा भन्छु नि म, कति छाडा यस्ता पुरानो गीतहरू गाएर होइन, त्यस्तै स्वर पनि त्यस्तै रहेछ, धारामा ग्यालिङ थापे जस्तो बाथरुम सिङ्गर रहेछ, उहाँ अब कहाँ यस्तो मुखार पत्या दिएर बाथरुम सिङ्गरै रहेछ गीत, म त पहिलोचोटि सुनेको उहाँको स्वर, अनि बाथरुम सिङ्गरले अनि कहाँ नारायण गोपाल चिन्नु, कहाँ चाहिँ तारादेवी चिन्नु क्या, अनि अचम्मको कुरा हो। यस्ताहरूलाई चाहिँ कलाकार नभनिदिउ न प्लिज, कलाकारहरूको आफ्नै चाहिँ दायरा हुन्छ, आफ्नै दायरा हुन्छ कलाकारहरूको होइन, त्यो भएर चाहिँ तपाईँको चाहिँ जुन एउटा लोकदोरी प्रतिष्ठान होइन यसको कुन चाहिँ सरकारवाला निकायले यतातर्फ ध्यान आकर्षण गर्नुपर्छ। आज म बोल्छु, मैले कतिवटा विषय उठान गर्ने भन्नुहोस् न, होइन लिम्पिया दुरा दुख्दा पनि हामीले बोल्नु पर्ने, सरिता गिरीले चाहिँ देशको प्रति धावा बोल्दा पनि हामीले देख्नु पर्ने, अब हुँदाहुँदा यस्ता गति छाडाहरू आएर हाम्रो धर्म संस्कारप्रति चाहिँ धावा बोल्दा पनि हामीले चिच्याउनु पर्ने, अनि हामीले सुख चाहिँ कहिले पाउने भने के भन्नुहोस् न, भनेपछि यो हामीले सुख पाउनलाई तमाम नेपाली जनता
सामाजिक सुख पाउनलाई सम्बन्धित निकायको ध्यान जानुपर्छ र चाहिँ यसलाई चाहिँ कडा भन्दा कडा कारवाही गर्ने कानुन गर्नुपर्छ र यिनीहरूलाई कानुनी कारवाहीमा ल्याएर यिनीहरूलाई चाहिँ दण्ड सजायको व्यवस्था गर्नुपर्छ अनि बल्छ अनि बल्ल भन्छ सबै समाज हुन्छ विशेष कुराकानीको लागि विशेष धन्यवाद धन्यवाद आफ्ना कुराहरू नेपाली जनतामा पुर्याउने अवसर प्रदान गर्नुभएकोमा यहाँ धेरै विधाहरू हुनुहुन्छ उहाँहरू सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।